एउटा बाइनरी construct बाइनरी ट्री पनि भएको जस्तो लाग्छ। हेलो हेलो के रे यो construct द बाइनरी सर्च ट्री पढ्यो हामीले, यो त पढ्यो जस्तो लाग्छ मलाई, पढिसकेको है। अनि त्यसपछि गएर हामी यो पढेर यो बनाउन जान्यौँ, बनाउन जानिसकेपछि अनि हामी चाहिँ एबिएल ट्री सेल्फ ब्यालेन्सिङ ट्री भनेर यो पढायो हो जस्तो लाग्छ मलाई, हैन र? पढेको यो पनि पढायो हो। अनि यसको चाहिँ यो एबिएल ट्रीको अपरेसनहरुमा केसहरु चारवटा हुन्छ, यो रोटेसन भन्ने यो बाँकी थियो कि जस्तो लागिरहेछ हो कि यो पनि पढायो? लेफ्ट रोटेसन, राइट रोटेसन, अनि एलआर लेफ्ट राइट पढेको हो सर, पढायो हो, प्रोपर्टीसम्म पढेको, प्रपर्टीसम्म पढायो है। त्यसो हो भने एकचोटि सबैलाई मैले फेरि म एउटा के गर्छु भने यो केस नम्बर 1 सबैलाई 2 मिनेट टाइम दिन्छु, एकचोटि हेर त एकचोटि सबैले। अहिले पछि हामीले यो इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ के त्यहाँ फेरि। सबैले हेर है, केस 1 मा के भएको छ, यदि राइट सब ट्रीहरु छ, राइटमा छ भने त्यति बेला हामी लेफ्ट रोटेसन गर्छौं, लेफ्ट रोटेसन गरेर मिड भ्यालु मिडमा हुन्छ, त्यसपछि लेफ्टमा चाहिँ A1 हुन्छ, राइटमा 3 हुन्छ, यो सम्झने है। मैले यो खाली रिकल मात्रै गराउन खोजेको छु है, किनभने त्यसपछि अहिले हामीले जुन हामी काम एबिएल ट्री हामी कन्स्ट्रक्ट गर्न खोज्दै छौं त्यसको लागि काम लाग्छ। अब दुईटै राइटमा छ, नोड नम्बर 3 पनि राइटमा छ, नोड नम्बर 2 पनि राइटमा छ, दुईटै राइटमा भयो भने हामी लेफ्ट रोटेसन गराउँछौं, के रे लेफ्टमा भयो भने राइट रोटेसन गराउँछौं, राइटमा भयो भने लेफ्ट रोटेसन गराउँछौं। यति बेला हामी राइट रोटेसन गर्छौं, 3 लाई हामी के गर्छौं, प्रेस गरेर तल ल्याउँछौं, 2 माथि जान्छ, दैट इज द फ्रेमवर्क। दोस्रो नम्बर केस नम्बर 3, पहिलो नोड नम्बर 3 बाट नोड नम्बर 1 मा लेफ्ट रोटेसन छ, अनि 1 नम्बर नोडबाट 2 नम्बरमा राइट रोटेसन छ भनेको माथिको यल हो, तलको आर हो, एलआर रोटेसन भन्छ। एलआर रोटेसनमा पहिला के गर्ने, यसलाई लेफ्ट रोटेसनमा ल्याउने भन्छ, लेफ्ट रोटेसनमा ल्याउने अनि मात्र के गर्ने, राइट रोटेसनमा लाने भनेर यसरी यो पनि पढाए जस्तो लाग्छ। पहिला यसलाई लेफ्टमा यसरी ल्याउने अनि त्यसपछि के गर्ने, यो रोटेसन गरेपछि यो रोटेसन हुँदा 2 चाहिँ 1 को ठाउँमा जान्छ, 1 चाहिँ 2 को ठाउँमा आउँछ, अनि त्यसपछि यो रोटेसन हुँदाखेरि यो ठ्याक्कै रिभर्स हुन्छ है, यो 2 र 1 चाहिँ चेन्ज हुन्छ। त्यसपछि के हुने, यसलाई एलआर रोटेसन भन्छ। अर्को एउटा केस छ, पहिला राइटमा छ अनि लेफ्टमा छ, पहिला राइट छ भने पहिला यसलाई राइटमै लैजाने, 3 लाई पनि राइटमै लैजाने, 1 3 2 बनाउने, त्यसपछि के गर्ने, त्यो राइट रोटेसन भयो, त्यसपछि फेरि हामी के गर्ने, लेफ्ट रोटेसन गर्ने। लेफ्ट रोटेसन भनेको राइटमा भयो भने लेफ्ट रोटेसन हुन्छ भनेर भनेको थियो, यति बेला ट्रीको फ्रेमवर्क के हुन्छ यसरी है। अब त्यसपछि जाउँ, हामीले प्रपर्टिज पढिसक्यौं, म त्यहाँतिर गइन। अब एकछिन इन्सर्सन इन द एबिएल ट्री एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट हो है। अलमोस्ट धेरै जसो समयमा आइदर प्री अर्डर र इन अर्डरको क्वेसन अथवा एबिएल ट्रीबाट क्वेसन आइरहेको हुन्छ, एबिएलबाट। यो क्वेसन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट हो है यो। अब हेरौँ के काम गर्दो रहेछ एबिएलले, कस्तो रहेछ यसको। टु इन्सर्ट द एलिमेन्ट अफ द एबिएल ट्री, हामी कुनै पनि एलिमेन्टहरु इन्सर्ट गर्दैछौँ भने एबिएल ट्रीमा फलो द फलोइङ स्टेप, यो दुईवटा स्टेपहरु फलो अप गर्नुपर्छ भन्छ। पहिलो नम्बर स्टेप हेर, इन्सर्ट द एलिमेन्ट अफ एबिएल ट्री। पहिला के गर्नु पर्यो, इन्सर्ट एबिएल ट्रीमा हामी इन्सर्ट गर्दैछौँ भने इन द सेम वे, कुन इन्सर्सन इज परफर्म बाइ द बीएसटी, जसरी हामीले बाइनरी सर्च ट्रीमा डाटाहरु इन्सर्ट गरिन्थ्यो त्यही फ्रेमवर्कमा एबिएल ट्रीमा पनि के गरिन्छ, इन्सर्सन गरिन्छ, पहिलो स्टेप। दोस्रो नम्बर स्टेप, आफ्टर द इन्सर्सन, हामीले इन्सर्सन गरिसकेपछि चेक द ब्यालेन्स फ्याक्टर। ब्यालेन्स फ्याक्टर भनेको के, ब्यालेन्स फ्याक्टर इक्वल टु लेफ्ट सब ट्री माइनस राइट सब ट्रीको भ्यालु के आउनु पर्यो, यदि -1 0 अथवा 1 आयो भने द्याट इज द ब्यालेन्स ट्री, अदरवाइज इम्ब्यालेन्स ट्री। यदि इम्ब्यालेन्स छ भने त्यसलाई हामी के गर्छौं, त्यो इम्ब्यालेन्स ट्रीलाई हामी रोटेसन गराएर लेफ्ट रोटेसन हो कि राइट रोटेसन हो कि लेफ्ट राइट रोटेसन हो कि राइट लेफ्ट रोटेसन हो, हामी ती 4वटा रोटेसन अहिले मैले देखाएको 4वटा केसहरु मध्ये कुनै एउटा रोटेसन गराइसकेपछि, कुनैमा एउटा मात्रै रोटेसन गर्दा ब्यालेन्स आउला, अर्कोमा 2 चोटी रोटेसन गर्दा ब्यालेन्स आउला। त्यो ब्यालेन्स आइसकेपछि त्यो के हुन्छ, एबिएल
ट्री अथवा त्यो ट्रीलाई भन्छ एबिएल ट्री। कहाँ गरिन्छ त भन्दा ब्यालेन्स फ्याक्टर फर इच अ नोड है, प्रत्येक नोडमा हामी चेक गर्छौँ भनेको छ यसले है। एउटा त के रहेछ त एबिएल ट्री बनाउनलाई हामीले जसरी बाइनरी सर्च ट्री डेभलपमेन्ट गरिन्थ्यो त्यसरी नै हामी डाटा एलिमेन्ट इन्सर्ट गर्छौँ, एउटा कुरो सिद्धो। दोस्रो स्टेप भनेको के रहेछ, हामी जब डाटा एलिमेन्ट इन्सर्ट गर्छौँ त्यति नै बेला हामी के गर्छौँ, चेक द ब्यालेन्स फ्याक्टर, हामी के गर्छौँ, ब्यालेन्स फ्याक्टरहरू चेक गर्छौँ। ब्यालेन्स फ्याक्टर चेक गर्दा जसको डिफरेन्स ब्यालेन्स फ्याक्टरमा के छ, लेफ्ट सब ट्री माइनस राइट सब ट्री इक्वल टु 0, 1 र -1 आयो भने द्याट इज द ब्यालेन्स, अदरवाइज इम्ब्यालेन्स छ भने त्यति बेला हामी के गर्छौँ, त्यो ट्रीलाई रोटेसन गरेर हामी के गर्छौँ, ब्यालेन्स गर्ने प्रयास गर्छौँ, त्यसलाई भन्छ एबिएल ट्री। अब हेर कसरी हुँदो रहेछ, इक्जाम्पल पनि हेरौँला यसको लगतै। यो दुईवटा स्टेप रहेछ। अब एकछिन हेर है त, कन्स्ट्रक्ट हामीलाई ट्री कन्स्ट्रक्ट गर भनेर हामीलाई यसरी नम्बरहरू दिएको छ, कन्स्ट्रक्ट द एबिएल ट्री फर द फलोइङ द सिक्वेन्स अफ नम्बर भने। पहिलो नम्बर स्टेपमा हामीलाई कति दिएको छ, 50। अब प्रत्येक नोडमा 50 भने 50 इन्सर्ट गर्ने बित्तिकै हामीले के गर्नु पर्यो, 50 को लेफ्ट सब ट्रीमा लेफ्टमा कुनै एलिमेन्ट छ छैन, राइटमा कुनै एलिमेन्ट छ छैन, नभएपछि के 0 - 0 कति आयो त 50 के भयो त ब्यालेन्स। कति आउनुपर्छ अब पहिलो स्टेप त 50 भयो। सेकेन्ड नम्बर स्टेपमा हामी के इन्सर्ट गर्दैछौँ, 20 इन्सर्ट गर्दैछौँ। 20 इन्सर्ट गर्दैछौँ भने हामीले बाइनरी सब क्रिएट द बाइनरी ट्री गर्ने बेलामा 50 र 20 कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्दा हामीले दिएको एलिमेन्ट सानो हो, 20 सानो हो भने यो 50 को लेफ्ट साइड एलिमेन्ट हामी 20 एलिमेन्ट राख्यौँ। अब यसको ब्यालेन्स फ्याक्टर हामी चेक गर्छौँ। ब्यालेन्स फ्याक्टर चेक गर्ने बेला 20 को लेफ्ट साइडमा के छ, 0, राइट साइडमा पनि 0, 0 - 0 के 0 हुने भयो। अब 20 त के रहेछ, ब्यालेन्स रहेछ। अब 50 मा आएर चेक गर्छौँ। 50 मा आएर चेक गर्ने क्रममा लेफ्ट सब ट्री कति हो, 1 हो, किन एउटा एलिमेन्ट मात्रै छ नि, लेफ्टको 20 भन्ने एउटा एलिमेन्ट होइन र 1 हो नि त। राइट एलिमेन्ट कतिवटा छ, छैन, 0। 1 - 0 कति भयो, 1 - 0 कति भयो, 1 भयो, द्याट इज द ब्यालेन्स। यति बेला पनि ब्यालेन्स हो। मैले के भनेको छु, 0 आए पनि ब्यालेन्स, 1 आए पनि ब्यालेन्स, -1 आए पनि ब्यालेन्स भनेर भनेको छु है। अब 20 पनि भयो, 60। अब हामीले 60 इन्सर्ट गर्नु पर्यो भने कहाँ इन्सर्ट गर्ने, अब 50 नोड रुट नोडसँग कम्पेरिजन गर्छ, द्याट इज द ग्रेटेस्ट भ्यालु भनेपछि यसको 50 को राइट सब ट्रीमा गयो, राइट सब ट्रीमा गएर यहाँ के हुने, 60 हुने भयो। 60 भइसकेपछि के हुने भयो, त्यसरी 60 हुने भयो। अब 60 भएपछि नि फेरि ब्यालेन्स, प्रत्येक नोडहरू इन्सर्ट गर्ने बित्तिकै हामी के गर्छौँ, ब्यालेन्स फ्याक्टरहरू चेक गर्छौँ। ब्यालेन्स फ्याक्टर चेक गर्ने बेला लिफ नोड हो भने लिफ नोड त अलरेडी ब्यालेन्स, यो 20 पनि लिफ नोड हो, 60 पनि लिफ नोड हो, द्याट इज द ब्यालेन्स। प्यारेन्ट नोड्समा गएर हेर्छौँ यो त हामी, किनभने यो पनि चेक गर्ने तरिका भनेको के भन्दा लेफ्ट सब ट्री पनि 0, राइट सब ट्री पनि 0, 0 - 0 0 भयो। 60 को पनि के हुन्छ, लेफ्ट सब ट्री पनि 0, राइट सब ट्री पनि 0, 0 - 0 0 भयो। अब 50 मा गएर चेक गर्छौँ। 50 मा गएर चाहिँ लेफ्ट सब ट्रीमा के छ, 1 छ, राइट सब ट्रीमा पनि 1 छ, 1 - 1 कति हुन्छ, 0 भनेपछि 0 आएपछि द्याट इज द ब्यालेन्स। अहिलेको अगाडिको केसमा भनेको लेफ्ट सब ट्री 1 थियो, 20 मात्रै भएको कारणले 1 थियो, 1 - 0 गर्दा 1 आएको थियो, अहिले के आयो, 0 आयो रहेछ। अब फेरि यसरी नै 10 इन्सर्ट गर्यो। 10 इन्सर्ट गरिसकेपछि अब 10 इन्सर्ट गर्ने क्रममा के आउने भयो, 50 सँग कम्पेरिजन सानो, 20 सँग कम्पेरिजन सानो भनेपछि सानो भएपछि के हुने, लेफ्ट सब ट्रीमा आयो। अब 10 चाहिँ हामी कम्पेरिजन गर्छौँ। 10 भनेको त लिफ नोड अलरेडी के हुन्छ, ब्यालेन्स हुन्छ, यसको लेफ्ट सब ट्री पनि 0, राइट सब ट्री पनि 0, द्याट इज द 0। अब 20 मा गएर चेक गर्छौँ। 20 मा गएर चेक गर्दाखेरि के हुने भयो, लेफ्ट सब ट्री भ्यालु 1, राइट सब ट्री भ्यालु कति, 0, 1 - 0 के हुने हो, 1 भयो, द्याट इज द ब्यालेन्स। अब हामी कहाँ गएर चेक गर्छौँ, 50 मा गएर चेक गर्छौँ। 50 मा गएर चेक गर्ने बेलामा के हुन्छ, लेफ्ट सब ट्री भ्यालु कति हो, लेभल डेप्थ कति हो, 2, राइट सब ट्रीको भ्यालु 1, 2 - 1 कति हुने भयो, 1, 1 आउनु भनेको द्याट इज द ब्यालेन्स। यो पनि के रहेछ, ब्यालेन्स रहेछ। 10 सम्म पनि ब्यालेन्स रहेछ है, 81 सम्म भयो। अब 82 मा गरेर अब अर्को नम्बर छ 8 नम्बर, अर्को नम्बर इन्सर्ट गर भन्छ, कति स्टेप नम्बर 4 मा 8 इन्सर्ट गर भन्छ। 50 भन्दा सानो, 20 सँग कम्पेरिजन सानो, 10 सँग कम्पेरिजन 10 भन्दा पनि सानो, सानो भएपछि के हुने, लेफ्टमा आयो, लेफ्टमा आएर यसरी डाटा एलिमेन्ट बस्यो। अब हेर हामी अब प्रत्येक नोडमा ब्यालेन्स फ्याक्टर चेक गर्दैछौँ। अहिलेसम्म त सबै ब्यालेन्स थियो। अब यहाँ चेक गर्छौँ, लेफ्ट सब ट्रीको भ्यालु 8 नम्बर 8 मा के छ, 0, राइटमा पनि 0, 0 भयो, द्याट इज द, यो 8 नम्बर नोडको केसले यो के छ, ठिक छ। अब हामी आयो 10 मा, 10 भनेको नम्बर अफ नोड 10 मा हामी चेक गर्ने बेला लेफ्ट सब ट्री 1, राइट सब ट्री 0, 1 - 0 इक्वल टु 0, ठिक छ, 1 नै आयो। अब 20 मा जाउँ, 20 नम्बर नोडमा जाउँ। 20 नम्बर नोडमा जाँदा के हुने भयो त भन्दा यति बेलाको केसमा हेर, अब 20 भनेपछि 20 मा के हुने, लेफ्ट सब ट्रीमा 1, 2,
2 राइट सब ट्री कति 0 2 - 0 गर्दा कति हुने हो 2 नै रिजल्ट आयो 2 नै रिजल्ट आउनु भनेको के हो त यो अहिले मैले जुन कर्सर देखाएको छु यो नोडमा के छ दैट इज द इम्ब्यालेन्स ट्री यही इम्ब्यालेन्स छ भने माथि त अटोमेटिक इम्ब्यालेन्स हुने भइहाल्यो हामीले यसलाई के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो अब है हामीले केस देखाएको थियो नि यो लेफ्ट हो के हैन 20 बाट पनि 10 लेफ्ट हो 10 बाट पनि 8 लेफ्ट हुँदा के गर्ने भने चाहिँ राइट रोटेट गर्ने भने त राइट रोटेट गर्दा के हुन्छ 20 तल आउँछ 10 चाहिँ 50 सँग कम्युनिकेट हुन्छ 8 र 20 चाहिँ यहाँ तल आउँछ यस्तो फ्रेमवर्कमा हुन्छ भनेर भने नि यो एकचोटी हेर त यो 20 10 र 8 को यो केस यहाँ फिगरमा एकचोटी हेर यो फिगर भनेको यो फिगर हो यो फिगर हैन यहाँ के त 3 को ठाउँमा 20 छ 2 को ठाउँमा 10 छ यहाँ कति छ 8 छ यस्तै किसिमको फिगर हो नि यो केस के हो लेफ्ट हुँदा के हुन्छ राइट रोटेट भनेको 3 लाई के गर्ने पुश गरेर 2 चाहिँ माथि जाने मिडल भ्यालु चाहिँ बीचमा जाने लेफ्ट सब ट्री 1 जस्ताको जस्तै छ 3 सेम लेभलमा आउने अब यसरी नै हामी इन्सर्ट गर्ने हो हामी कहाँ थियौ इम्ब्यालेन्स फ्याक्टर कहाँ यहाँ थियो यो केस हो 20 10 र 8 मा इम्ब्यालेन्स थियो दैट इज द यो 3 एच मा इम्ब्यालेन्स यसलाई ब्यालेन्स गर्दाखेरि हेर त 20 तल आयो 8 जस्ताको जस्तै ठाउँमा भयो 10 चाहिँ के भयो 10 को लिङ्क विथ द कति 15 वोल्ट यो अब यो भएपछि यो ब्यालेन्स छ कि छैन फेरि चेक गर्नु पर्यो लिफ नोड त ब्यालेन्स छ 8 पनि ब्यालेन्स छ 50 नोडमा गएर चेक गरौँ 2 - 1 भनेको कति भयो 1 दैट इज द ब्यालेन्स यति कुरा अहिले 83 नम्बर स्लाइडसम्म बुझ्यो कि बुझेन पहिला भन अनि बल्ल अगाडि जाने हो हेलो सबैले बुझ्या हो त्यतिसम्म हजुर सर ल त्यतिसम्म बुझेको हो भने त्यसपछि डु त अब म अगाडि जान्छ है त त्यहाँ हामीले के गर्यो प्रत्येक नोडहरु इन्सर्ट गरिसकेपछि के गर्यो प्रत्येक नोडको ब्यालेन्स फ्याक्टरहरु हामी क्याल्कुलेट गर्दै गयो जसको ब्यालेन्स फ्याक्टरको भ्यालु डिफरेन्सेस भ्यालु के भन्दा बढी आयो -1 0 र +1 भन्दा बढी आयो भने त्यो ट्री के हो इम्ब्यालेन्स ट्री हो त्यो इम्ब्यालेन्स ट्रीलाई हामीले के गर्यौ अब हामी रोटेट गर्दैछौँ अहिलेको केसमा के थियो हाम्रो लेफ्ट एलिमेन्ट थियो लेफ्ट एलिमेन्ट भएको कारणले गर्दा त्यसलाई हामीले राइट रोटेट गर्नु भनेको माथिको टपको 20 एलिमेन्टलाई हामीले तल झार्यौं र 10 लाई के गर्यौ रुट नोड बनायौं रुट नोड बनाएर 8 नम्बर रुट नोड भयो भने त्यसको लेफ्टमा 8 राइटमा कति 20 राख्यौं र त्यो 10 चाहिँ केसँग लिंक गर्यौं त 50 सँग हामीले लिंक गरेको है यो केस हो है त्यही गरे हो नि त हैन अब त्यसपछि जाउँ फेरि इन्सर्ट द 15 भनेर आयो अब 15 इन्सर्ट गर्नु पर्यो कहाँ इन्सर्ट गर्ने होला 50 सँग नोडसँग कम्प्यारिजन गर्यो सानो हो ओके त्यसपछि कहाँ आयो 10 मा आयो 10 मा पनि आयो ठीक छ 10 मा आइसकेपछि के हुने भयो अब 10 मा आइसकेपछि 20 मा गयो 15 त 20 भन्दा 10 भन्दा त ठुलो होला राइटमा गएपछि 20 गयो 20 मा गएपछि के हुने भयो 20 भन्दा त सानो भनेपछि के हुने भयो यो 20 को लेफ्ट सब ट्रीमा के हुने भयो 15 इन्सर्ट हुने भयो यसपछिको फिगर भनेको यो आयो 15 भयो इन्सर्ट भयो अब हामी ब्यालेन्स फेरि चेक गरौँ अब ब्यालेन्स चेक गर्ने क्रममा हामी 15 नम्बर नोड त ब्यालेन्स छ भनेर हामी यसै भन्न सक्छौं किनभने लिफ नोड हो लिफ नोडको भ्यालु लेफ्ट सब ट्रीमा नि कुनै एलिमेन्ट छैन राइट सब ट्रीमा नि कुनै छैन 0 - 0 0 भयो अब हामी 20 मा चेक गरौँ 20 मा चेक गर्दा के हुने भयो 20 मा चेक गर्दा लेफ्ट सब ट्री चाहिँ लेफ्ट सब ट्री 1 राइट सब ट्री 0 1 - 0 भनेको 1 नै आयो अब 10 मा चेक गरौँ 10 नम्बर रुट नम्बर 10 मा चेक गर्ने लेफ्ट सब ट्री कति हो 1 राइट सब ट्री कति हो 2 यो बुझ्या छ 10 रुट नोड को राइट सब ट्री 2 दुईवटा लेभल हो लेफ्ट 2 हो एउटा 20 हो अर्को 15 हो है यतापट्टिको यो 10 को राइट सब ट्री को सबभन्दा लंगेस्ट पाथ जुन चाहिँ छ त्यही पाथलाई लिने भन्छ है फेरि बुझेन यहाँ 10 बाट 21 20 बाट 15 2 तर 10 बाट को लेफ्ट एलिमेन्ट कति 1 1 - 2 गर्दा कति भयो -1 आयो -1 भनेको दैट इज द ब्यालेन्स यो पनि ब्यालेन्स रहेछ अब हामी जाउँ 50 मा गएर चेक गरौँ अब लंगेस्ट पाथ यसको कुन चाहिँ हो 2 छ तर लंगेस्ट पाथ यसको कुन चाहिँ हो 3 हो 3 - 1 गर्दा कति हुने भयो के हुने भयो भन त
3 - 1 हुँदा के हुने भयो लङ्गेस्ट पाथ के 3 भयो कि भन लेफ्ट सब ट्रीमा कति छ 50 को 1 एउटा 2 एउटा हो यो त 2 हो नि 20 र 8 को लेभल त एउटै हो नि त अनि यो एउटा 3 3 - 2 गर्दा कति हुने भयो 1 2 हुने भयो अब यसपछि हामी के गर्छौं त्यसलाई हामी के गर्छौं यसलाई ब्यालेन्सिङ हामी गर्न पर्दैछौं अब कसरी ब्यालेन्सिङ गर्छौं भन्ने कुरामा एकछिन यहाँ हेर्नुपर्छ त्यति बेला हाम्रो इम्ब्यालेन्स ट्री हो भने अब एकछिन हेर है त कुन नोड एउटा 50 नोडमा इम्ब्यालेन्स भएको 50 नोडमा कसरी 20 सम्म त ब्यालेन्स थियो नि त हैन र यसको लेफ्ट सब ट्रीको सबभन्दा लङ्गेस्ट पाथ भ्यालु त यो हो नि यदि लङ्गेस्ट पाथ यो हुन्थ्यो भने यो 10 जस्तो यो हेर सुन 7 मात्रै आको भए यो 8 नआइकिन यहाँ 7 आको भएदेखि त्यति बेला के हुन्थ्यो भने यहाँ 2 - 1 हुन्थ्यो यहाँ गएर जसरी नै हुन्थ्यो यति बेला के भयो भने 50 एउटा नोड 10 एउटा नोड र 20 यो भनेको पहिला त सुन यो लेफ्टमा गएको छ अनि राइटमा गएको छ यो फ्रेमवर्कमा चाहिँ यो डट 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 गरेको फ्रेमवर्कमा के छ इम्ब्यालेन्स छ भने अब इम्ब्यालेन्स छ भनेको के हो यो लेफ्ट अनि राइट अब लेफ्ट राइटमा हेर कस्तो छ यहाँ अगाडिको फिगरमा लेफ्ट राइट भनेको कुन चाहिँ पहिला लेफ्टमा जाऊ अनि राइटमा जाऊ भने हो त्यो लेफ्टमा आएको छ अनि राइटमा यसलाई रोटेसनमा पहिला के गर्ने यसलाई 2 लाई पनि लेफ्टमा लैजाने 2 लाई पनि यसरी यो फ्रेमवर्कमा सार्ने भने हो लेफ्ट रोटेसन अनि राइट रोटेसनमा 3 लाई यता लाने 2 लाई कन्भर्सन गरेर के आउने एक्सपेक्टेड आउटपुट 1 मिडल भ्यालु चाहिँ मिडलमा आउनु पर्यो त्यसको के स्मलेस्ट भ्यालु लेफ्ट एलिमेन्टमा आउनु राइट रुट नोड भन्दा ग्रेटर देन भ्यालु राइट एलिमेन्टमा आउनु पर्यो भन्छ है भनेपछि हामी यहाँ जाउँ हामी कहाँ थियौ 87 हो कि कति नम्बरमा थियौ 87 हैन यहाँ थियौ अब यसलाई मैले के गर्नु पर्यो त अब यसलाई हामीले के गर्ने भयो त यो लेफ्टमा छ अर्को राइटमा छ लेफ्ट र राइटलाई के गर्नु पर्यो 20 लाई पनि लेफ्टमा लैजानु पर्यो लेफ्टमा लगेपछि फेरि के गर्नु पर्यो आर रोटेट गर्नु पर्यो अब यो मध्ये बीचको मिडल भ्यालु कुन चाहिँ हो 20 भ्यालु बीचमा हुनु पर्यो अनि 10 चाहिँ लेफ्ट सब ट्रीमा हुनु पर्यो 50 चाहिँ राइटमा हुनु पर्यो भनेपछि के हुने भयो त यो एलिमेन्ट गएर कहाँ जाने भयो त रुट एलिमेन्टमा यसरी 20 यहाँ आउने भयो 10 को 10 यहाँ आउने भयो 5 र 15 यहाँ आउने भयो 20 चाहिँ यहाँ गयो 50 को राइट एलिमेन्ट हेर है अहिले भने जस्तो लेफ्ट एलिमेन्ट स्मलेस्ट एलिमेन्ट यो तीनटा मध्ये स्मलेस्ट एलिमेन्ट कति हो 10 10 ठीक छ यहाँ ठीक छ लेफ्टमा हुनु पर्ने अनि रुट एलिमेन्ट 20 मिडल भ्यालु हो यी तीनटामा मिडल भ्यालु 20 हो 20 यहाँ आउनु पर्यो अनि 50 के हो 20 भन्दा ग्रेटर देन यसको राइटमा हुनु पर्ने राइटमा छ त्यही फ्रेमवर्क आएको हैन र यसरी यो ट्री एलिमेन्ट पनि बन्यो अब 86 अब 32 इन्सर्ट गर भने 32 इन्सर्ट एउटा कुरा भन्नु अब यति गरिसकेपछि फेरि यो ब्यालेन्स छ कि छैन चेक गर्नु पर्यो 10 मा त ब्यालेन्स छ दुईटै बराबर छ 0 20 मा हेर 1 2 1 2 0 50 पनि के छ 0 - 1 भनेको -1 द्याट इज द ब्यालेन्स यो ब्यालेन्स छ भन्ने कुरा ब्यालेन्स भएपछि हामी केही गर्दैनौँ हामी बल्ल नयाँ नोड इन्सर्ट गर्छौँ है अब 86 नम्बरमा हामीलाई के गर्यो 32 इन्सर्ट गर भने 32 फेरि हामी इन्सर्ट गर्यो 20 सँग कम्प्यारिजन ग्रेटर देन 50 सँग कम्प्यारिजन लेस देन लेस भएपछि के भयो 50 यसको लेफ्ट चाइल्डमा आयो लेफ्ट चाइल्डमा एलिमेन्ट आएपछि हामी फेरि ब्यालेन्स चेक गर्यो 8 15 32 र 60 चाहिँ त लिफ नोड हो द्याट इज द ब्यालेन्स छ 10 मा 10 नोड ब्यालेन्स छ कि छैन भनेर हेरौँ लेफ्ट र राइट बराबर छ ब्यालेन्स छ 50 हामी कम्प्यारिजन गर्यौँ लेफ्ट र राइट बराबर छ अनि 20 हामी चेक गर्यौँ लेफ्ट र राइट हामी के छ इक्वल छ द्याट इज द ब्यालेन्स यति बेला के रहेछ यो ब्यालेन्स रहेछ 50 30 राख्दा पनि 32 इन्सर्ट गर्दा पनि ब्यालेन्स रहेछ अब इन्सर्ट त हामी के गर्यौँ 46 डाटा भ्यालु इन्सर्ट गर्न खोज्दैछौँ 46 इन्सर्ट गर्न खोज्दैछौँ भने 46 कहाँ जाने भयो 20 भन्दा ग्रेटर देन 50 भन्दा लेस देन 32 भन्दा ग्रेटर देन 32 को राइटमा गएर त्यो एलिमेन्ट बस्ने होला हो 86 मा हो कति नम्बर हो यो 86 87 आयो अब फेरि ब्यालेन्स हामी हेर्छौँ ब्यालेन्स चेक गर्छौँ ब्यालेन्स चेक गर्दा 10 नम्बर नोड ब्यालेन्स छ 20 नम्बर नोड ब्यालेन्स छ कि छैन हेर्छौँ 20 नम्बर नोड ब्यालेन्स छ कि छैन भनेर हेर्नलाई लेफ्ट सब ट्रीको भ्यालु 2 राइट सब ट्रीको भ्यालु 1 2 3 2 - 3 गर्दा कति भयो -1 द्याट इज द ब्यालेन्स 50 ब्यालेन्स छ कि छैन भनेर हेर्नलाई 2 - 1 ब्यालेन्स द्याट इज द ब्यालेन्स यो ब्यालेन्स नै छ 46 इन्सर्ट गर्दा पनि के रहेछ ब्यालेन्स रहेछ 86 अब 87 मा हामी के गरौँ इन्सर्ट 11 लाई इन्सर्ट गर भन्यो 11 इन्सर्ट गर्नु भनेको 20 भन्दा सानो 10 भन्दा ठुलो 15 भन्दा सानो यो नोडमा यो ठाउँमा 15 को लेफ्ट एलिमेन्टमा आएर के भयो इन्सर्टेड भयो अब हामी फेरि चेक गर्छौँ 15 के छ ब्यालेन्स छ 10 पनि ब्यालेन्स छ
20 1 2 3 3 minus 1 2 3 0 यो पनि ब्यालेन्स छ अनि 52 minus 1 यो पनि ब्यालेन्स छ यो ट्री के छ सबै रूपमा ब्यालेन्स छ 11 इन्सर्ट गर्दा पनि ब्यालेन्स छ भनेको हो 88 89 48 इन्सर्ट गर भने अब हेर यहाँ 48 इन्सर्ट गर भने 20 भन्दा ठुलो 50 भन्दा सानो 20 भन्दा ठुलो 50 भन्दा सानो 32 भन्दा ठुलो भनेपछि 46 आयो 46 को पनि राइट एलिमेन्ट के भयो 48 इन्सर्ट अब यो ब्यालेन्स छ कि छैन त अब ब्यालेन्स छ कि छैन हेर्न पर्यो अब 40 त यसले अगा यतापट्टिको ट्री त 10 सम्म त ब्यालेन्स नै छ हामीले थपेको त यो ठाउँमा हो हामी चेक गर्छौं तै पनि 10 लिफ नोड हो ब्यालेन्स छ 15 चाहिँ ब्यालेन्स छ 10 पनि के छ ब्यालेन्स छ 1 - 2 -1 आउने भयो ब्यालेन्स छ 20 चेक गर्ने बेला 1 2 भयो 1 2 3 4 यो 20 भन्ने रुट नोड नै के छ इम्ब्यालेन्स छ भन्ने कुरा इम्ब्यालेन्स छ कहाँ इम्ब्यालेन्स छ भन्ने कुरा हेर्दै जानु पर्यो कहाँबाट इम्ब्यालेन्स 50 मा आएर चेक गर्यो 50 मा आएर चेक गर्दाखेरि यसको भ्यालु के छ 1 2 3 यो के 1 3 2 - 1 भनेको यो ठाउँमा इम्ब्यालेन्स छ भन्ने कुरा थाहा भयो अब यो ठाउँमा इम्ब्यालेन्स छ भन्ने कुरा थाहा भइसकेपछि अब हामी के गर्छौं त कुन ठाउँमा हामीले इम्ब्यालेन्सलाई हामी ब्यालेन्स गर्ने त भन्दा अब हेर कुन ठाउँमा हो 46 32 46 र 58 मा अब यो केस भनेको त राइटमा छ भनेपछि के हुने भयो लेफ्ट रोटेट गरा भन्यो लेफ्ट रोटेट गराउँदा पनि के हुन्छ मिड भ्यालु बीचमा आउँछ हैन अनि राइट भ्यालु चाहिँ के रे ग्रेटर देन भ्यालु राइटमा आउँछ स्मलेस्ट भ्यालु लेफ्ट सब ट्रीमा आउँछ 32 46 र 48 मा मिड भ्यालु 46 हो लेफ्ट भ्यालु चाहिँ लेफ्ट सब ट्री 32 हो राइट सब ट्री कति हो 48 यसरी यो ट्री के भयो बिल्ड अप भयो यसरी ट्री के भयो बिल्ड अप भयो बिल्ड अप भइसकेपछि अब हाम्रो डाटा एलिमेन्ट इन्सर्ट गर्नु छ कि छैन अब हामी के गर्छौं ब्यालेन्स चेक गर्छौं ब्यालेन्स चेक गरिसकेपछि एकचोटी ब्यालेन्स चेक गरेर पनि ट्री डेभलपमेन्ट गर्दा ब्यालेन्स भएन भने फेरि हामी फेरि के गर्छौं रिब्यालेन्सिङ गर्छौं के गर्छौं रिब्यालेन्स एकचोटी चेक गरेर एउटा ब्यालेन्स गरेर एउटा रोटेट गराएर हेरियो त्यति गर्दा ब्यालेन्स भयो भने भएन भने फेरि अर्कोचोटी हामी के गर्छौं कहाँ टिम भएको छ आइडेन्टिफाई गर्छौं र अनि के गर्छौं ब्यालेन्स गर्छौं त्यसपछि हाम्रो एक्सपेक्टेड रिजल्ट के आउँछ यस्तो एउटा ट्री फ्रेमवर्कमा यो रिजल्ट आउँछ यो रिजल्ट आएपछि हामीले के गर्यो त कन्स्ट्रक्ट द बाइनरी ट्री हामी कन्स्ट्रक्ट द एबीएल बाइनरी ट्री हामी के गर्यो यो गर्यो अब एकछिन हेर है यो बुझ्यो कि बुझेन भन त एकचोटी सबैले यति सर यो ठाउँमा बुझिन भन्ने कुरो कहीँ छ भने सोध अनि त्यसपछि म अर्को एउटा एक्जाम्पल गर्छु अनि बल्ल तिमीहरूलाई अझ क्लियर होला हेलो सबैलाई क्लियर भयो भयो क्लियर भयो त्यसो भने म अर्को एक्जाम्पल हेरेर एकचोटि हुन्छ सर सबैले त्यही भन्यो अर्को एक्जाम्पल ट्राई गरौँ त्यसो भने अब हुन्छ सर ल है त अर्को एक्जाम्पल ट्राई गरे है त अब अर्को एक्जाम्पल हेरौँ यसलाई मैले क्लोज गरिदिएँ कापी कलम पनि लिएर बस है त्यहाँ फेरि मैले यो गरेको तिमीहरूलाई स्लाइडमा हालेको छैन मैले कति बेर लाग्यो नि यार यार ल अर्को एउटा एक्जाम्पल हेरौँ है त अब यो ट्री हामी एबीएल ट्री हामी कन्स्ट्रक्ट गर्दैछौँ अब सुरुमा के गर भन्यो भने एउटा हामीलाई सबैले सुनेको छ नि है स्क्रिन सेयर भएको छ कि छैन पहिला भन त भएको छ है कपीमा यो लेखिहाल है यो एक्जाम्पलहरु यो एक्जाम्पलको पोइन्टहरु टिपिहाल अनि पछि तिमीलाई अहिले म क्लास सिद्धिएपछि प्र्याक्टिस गर्न सजिलो हुन्छ अब के छ एक्जाम्पल भनेको छ कन्स्ट्रक्ट द एबीएल ट्री हामीलाई
क्रिएट गर भनेको छ 14 14 17 11 7 53 4 13 12 8 60 19 16 र 20 एउटा सिक्वेन्स दिएको छ त्योबाट हामी के गर्दैछौँ हामी एबिएल ट्री बनाउँदैछौँ अब हेर पहिलो नम्बर हामी इन्सर्ट गर्यौं कति 14 हामी इन्सर्ट गरेपछि चेक द ब्यालेन्स फ्याक्टर हामी ब्यालेन्स फ्याक्टर चेक गर्छौं ब्यालेन्स फ्याक्टर चेक गर्नको लागि के गर्छौं लेफ्ट सब ट्री माइनस राइट सब ट्री दैट इज हेर यसको लेफ्ट सब ट्री पनि दैट इज लेफ्ट सब ट्री पनि 0 माइनस राइट सब ट्री पनि 0 दैट इज इक्वल टु 0 द ब्यालेन्स सो के हुने भयो त यो के हो त सो द ब्यालेन्स ट्री के हुने भयो ब्यालेन्स ट्री है अब त्यसपछि हामी के गर्यौं हामीलाई दोस्रो एलिमेन्ट कति छ 17 भएपछि हामी इन्सर्ट गर्दैछौं 17 फेरि 14 पछि 14 भन्दा के हो ग्रेटर देन भ्यालु ग्रेटर देन भएपछि हामी के गर्छौं 14 को राइट ह्यान्ड साइडमा 17 भन्ने नोट इन्सर्ट गर्छौं फेरि 17 नोट इन्सर्ट गरिसकेपछि हामी के गर्छौं 17 नोट त लिफ नोट अलरेडी के रहेछ भन्ने कुरा बुझियो भने यो 14 भनेको कुनै पनि चाइल्ड नभएको केसमा के रहेछ त्यो नोट चाहिँ ब्यालेन्स छ भन्ने कुरा बुझिँदो रहेछ तर अब हामी 14 मा चेक गरौँ 17 मा चेक गर्न छोडे मैले अब 14 मा चेक गरे 14 मा चेक गर्ने क्रममा के छ यसको लेफ्ट सब ट्री भ्यालु कति छ 0 राइट सब ट्री भ्यालु कति छ 1 0 - 1 के हो -1 दैट इज द ब्यालेन्स यति बेला पनि यो ब्यालेन्स छ 14 पनि भयो अब 11 जाऊ अब 11 गएपछि 11 फेरि इन्सर्ट गर्नु पर्यो 11 इन्सर्ट गर्नु पर्दाखेरि के हुने भयो 14 भन्दा त सानो भने लेफ्ट सब ट्रीमा आयो लेफ्ट सब ट्रीमा आएपछि के हुने भयो त यस्तो यो ट्री फ्रेमवर्कमा डेभलप हुने अब हामी ब्यालेन्स फ्याक्टर लिफ नोटमा हामी चेक नगर्ने 14 मा चेक गर्छौं 14 मा चेक गर्ने क्रममा हेर लेफ्ट सब ट्रीको भ्यालु 1 राइट सब ट्रीको भ्यालु 1 किन सर यो 1 भएको भन्छौ भने एउटा मात्रै चाइल्ड भएको कारणले यहाँ 1 भएको है यहाँ कुनै पनि चाइल्ड थिएन त्यही भएर यहाँ 0 लेखेको अगाडि बुझ्यो बुझेन यतापट्टि 14 को राइट ह्यान्ड साइडमा राइट सब ट्रीमा 1 भएको कारणले 1 एउटा मात्रै चाइल्ड भयो दैट इज द यो पनि के छ ब्यालेन्स अब त्यसपछि हामी के गरौँ 7 भन्ने इन्सर्ट गर्यौं 7 नोट इन्सर्ट गर्न 14 सँग कम्प्यारिजन गर्यौं पहिला त्यसपछि यो भन्दा 14 भन्दा सानो लेफ्टतिर आयो लेफ्टतिर आएर फेरि के गर्यो 11 सँग चेक गर्यो 11 सँग चेक गर्दा पनि यो स्मलेस्ट हो स्मलेस्ट भएपछि के भयो लेफ्टमा गएर एउटा नोट क्रिएट गरेर के भयो 7 डाटा भन्ने एलिमेन्ट के भयो इन्सर्टेड भयो अब हामी चेक गर्छौं अब हामी चेक गर्ने क्रममा लिफ नोट हामी चेक नगर्ने भन्ने कुरा हो प्यारेन्ट नोट्स मात्रै अब 11 मा चेक गर्यो सपोज 11 मा चेक गर्नेमा लेफ्ट सब ट्रीको भ्यालु 1 हो यसको राइट एलिमेन्ट छ र 11 को छैन त्यही भएर 0 दैट इज द ब्यालेन्स यो ब्यालेन्स छ भनेको अब 14 मा गएर 14 मा गएर हेर्दाखेरि के छ 14 को एउटा दुईटा चाइल्ड छ नि त लेफ्ट सब ट्रीमा के एउटा दुईटा छ राइटमा कति छ एउटा मात्रै छ 1 छ दैट इज द ब्यालेन्स यति बेला पनि के हो ब्यालेन्स हो अब 53 इन्सर्ट गर्दैछ 53 इन्सर्ट गर्ने क्रममा के गर्नु पर्यो त 53 इन्सर्ट गर्ने क्रममा हामीले के गर्नु पर्यो त हामीले यो 14 सँग कम्प्यारिजन गर्नु पर्यो ग्रेटर देन 17 सँग कम्प्यारिजन गर्नु पर्यो ग्रेटर देन भएपछि के हुन्छ त तल आछ है यो यतातिर 53 यसरी के भयो 53 पनि इन्सर्ट अब यसपछि हामी फेरि ब्यालेन्स फ्याक्टर चेक गर्छौं हामी 11 मा चेक गर्छौं 11 मा के छ 1 - 0 दैट इज द ब्यालेन्स 14 मा चेक गर्छौं 2 - 2 दैट इज द ब्यालेन्स हामी 17 मा चेक गर्छौं 0 - 1 दैट इज द ब्यालेन्स यो ट्री पनि के छ 53 नोट इन्सर्ट गर्दा पनि यो ट्री के छ ब्यालेन्स छ भन्ने कुरा केही कुरा लेखेको है अब हामी 4 इन्सर्ट गर्दैछौं 4 इन्सर्ट गर भनेपछि 4 कहाँ जाने भयो त 14 भन्दा सानो लेफ्ट सब ट्रीमा गयो 11 को पनि लेफ्ट सब ट्रीमा गयो 7 को पनि के भयो लेफ्ट सब ट्रीमा गएर आयो अब हामी यहाँ ब्यालेन्स हामी चेक गर्छौं ब्यालेन्स चेक गर्ने क्रममा कुन चाहिँ इम्ब्यालेन्स हो त भन्दा यसरी यो नोट ट्री भयो अब त्यति बेला हामी चेक गर्छौं 14 मा हामी चेक नगर्ने 7 मा पनि हामीले चेक गर्दा आउँदैन अब 11 मा चेक गर्दाखेरि के आयो त 2 - 1 2 लेफ्ट सब ट्री 1 2 भयो 2 माइनस राइट सब ट्री 0 छ 2 - 1 भनेको 0 भनेपछि लेफ्ट सब ट्री भएपछि के हुने हो त 0 दैट इज द इम्ब्यालेन्स यो ट्री के छ इम्ब्यालेन्स छ यो ठाउँमा इम्ब्यालेन्स छ यसलाई इम्ब्यालेन्स गर्नलाई यो कुन साइडमा छ कुन वेमा छ लेफ्टमा छ लेफ्टमा भएपछि के भने राइट रोटेट गराउने भने राइट रोटेट गराउँदा के हुन्छ रुट नोडको मिड भ्यालु चाहिँ एभरेज भ्यालु हुन्छ मिडल भ्यालु चाहिँ एभरेज भ्यालु रुटमा हुन्छ र लेफ्ट सब ट्रीमा त्यसको भन्दा सानो र राइट सब ट्रीमा त्यसको भन्दा ठुलो भ्यालु हुन्छ भनेको छ भनेपछि 11 तल आउने भयो रुट 7 जाने भयो 4 चाहिँ के हुने भयो लेफ्ट सब ट्री 7 रुटको के हुने भयो त 7 मा रुट हुने भयो यस्तो हुने भयो एकछिन आएर
यहाँ के हुने भयो भने यो चाहिँ 7 हुने भयो, यो चाहिँ 7 हुने, यो चाहिँ 7 हुने भयो, यो 7 हुने भयो। लेफ्ट सब ट्रीमा 4 चाहिँ के हुने भयो, इन्सर्ट फेरि लेफ्टमा चाहिँ तिम्रो 4 आउने भयो हैन, 4 आउने भयो, 8 4 आउने भयो। राइटमा कति आउने भयो त 11 आउने भयो, राइटमा के आउने भयो 11 आउने भयो। भनेपछि के हुने भयो त यो 11 आउने भयो, यो 11 आउने। अब हामी यो ट्रीमा के गर्छौं त भन्दा यो पोइन्टहरुलाई हामीले उ गरे जस्तै यो यसरी आउने भयो अनि अर्को यो यसरी आउने, यो फ्रेमवर्कमा भयो। अब यो फ्रेमवर्कलाई हामी के गर्छौं, यो 7 कुनसँग इन्टरकनेक्टिङ हुन्छ त 7 चाहिँ तिम्रो हाम्रो रुट नोडसँग इन्टरकनेक्टिङ हुन्छ। रुट नोड भनेको कति, यो 14 सँग यसरी इन्टरकनेक्टिङ है। यति बुझ्यो यहाँ, यो फ्रेमवर्कको यो आउटपुट आउँछ। इन्सर्ट गर्दा किन आने यो सेप लाइन यसरी यो के हुन्छ 14 हुन्छ, 14 नोडसँग हाम्रो कनेक्टेड है। यहाँसम्म पनि 4 इन्सर्ट गर्दा पनि अब ब्यालेन्स भयो कि भएन भनेर हामी फेरि चेक गर्छौं। अब ब्यालेन्स भयो कि भएन हेरौँ है त। 7 चाहिँ ब्यालेन्स भयो, लेफ्ट र राइट सब ट्री के छ इक्वल लेभलमा छ, दैट इज द ब्यालेन्स। अब 14 मा चेक गर्छौं 1 2 1 2 0 ठीक छ। 17 चेक गर्छौं 0 माइनस 1 भनेको -1, दैट इज द ब्यालेन्स। यहाँसम्म के रहेछ ब्यालेन्स र। अब अगेन द हामीलाई के भन्यो 13 नोड इन्सर्ट गर भन्ने। 13 नोड इन्सर्ट गर्नलाई हामी 14 सँग कम्प्यारिजन गर्छौं। 14 सँग कम्प्यारिजन त सानो हो, 7 सँग कम्प्यारिजन ठुलो, 11 सँग कम्प्यारिजन गरेर के हुने लेफ्ट साइड ट्रीमा गएर यसरी भन्ने। अब फेरि हामी ब्यालेन्स फ्याक्टर चेक गर्छौं। ब्यालेन्स फ्याक्टर चेक गर्ने बेला 11 1 1 माइनस 0 माइनस 1 के हुने भयो -1, दैट इज द भ्यालिड। अब 7 मा गएर चेक छौं, लेफ्ट सब ट्री 1 राइट सब ट्री 2, 2 माइनस 1 के हुने भयो 1 हुने भयो, दैट इज द भ्यालिड। -1 हुने भयो, दैट इज द भ्यालिड। अब 14 मा गएर चेक गर्छौं, 14 मा गएर कति हुन्छ लेफ्ट सब ट्री कति हुन्छ 14 मा ल भन। हेलो, लेफ्ट सब ट्रीमा 14 कति हुन्छ 3 1 2 3 ठीक छ। राइट सब ट्री 2 किन सर यहाँ त दुईटा मात्रै छ हैन कि, लेफ्ट सब ट्रीमा सबभन्दा लंगेस्ट पाथ जुन चाहिँ त्यहीलाई लिने है ठीक छ। 3 - 2 गर्दा 1 भयो, दैट इज द ब्यालेन्स। के रहेछ ब्यालेन्स रहेछ, हामीलाई केही गर्ने भएन। अब त्यसपछि हामी इन्सर्ट 12 गर भन्छ। 12 इन्सर्ट गर भन्ने आइरहेछ। 12 14 भन्दा सानो, 7 भन्दा ठुलो, 11 भन्दा ठुलो, 13 भन्दा सानो। अब यो केसमा हामी चेक गर्छौं। 12 मा हामी चेक गर्दैनौं, 13 मा चेक गर्दा पनि के हुने भयो लेफ्ट सब ट्री भ्यालु 1 राइट सब ट्री भ्यालु 0 1, यहाँ पनि ब्यालेन्स छ। अब 11 मा हामी के गर्छौं, हामी 11 मा चेक गर्छौं। 11 मा चेक गर्ने बेलामा लेफ्ट सब ट्री कति छ 0, राइट सब ट्री कति छ 2, 0 - 2 भनेपछि -2 हो। -2 भएपछि यो पार्टमा के छ हाम्रो लेफ्ट सब ट्रीमा हाम्रो के गर्नुपर्ने छ रोटेसन इम्ब्यालेन्स फ्याक्टर छ। इम्ब्यालेन्स फ्याक्टर भएपछि यसलाई ब्यालेन्स गर्नु। अब यो फ्रेमवर्क भनेको के छ, पहिला राइटमा छ अनि लेफ्टमा छ, राइटमा छ अनि लेफ्टमा छ भनेपछि पहिला केलाई के रोटेट गर्नु पर्यो राइटमा लानु पर्यो अनि मात्रै लेफ्ट रोटेट गर्नु पर्यो। राइटमा लानु पर्यो अनि लेफ्ट रोटेट गर्नु पर्यो। राइटमा लेफ्ट रोटेट गरिसकेपछि के हुन्छ त यसको भन्दा मिड भ्यालु 12 मा जान्छ, लेफ्टमा 11 आउँछ, राइटमा के आउँछ 13 आउँछ। यसरी गराउनु पर्यो। यो गराइसकेपछि के आउँछ यो भ्यालु आउँछ। अब यसपछि जाउँ हामी इन्सर्ट द 8। 8 लाई फेरि इन्सर्ट गर भन्यो। यसरी त आएको छ नि। 8 भनेपछि के भयो 7 के रे 8 भनेको 11 14 भन्दा सानो, 7 भन्दा ठुलो, 12 भन्दा सानो अनि 11 भन्ने छ, 11 भन्दा पनि के सानो के हो 8। अब हामी यहाँ फेरि ब्यालेन्स फ्याक्टर चेक गर्छौं। ब्यालेन्स फ्याक्टर 8 मा त 0 छ अनि 11 मा चेक गर्छौं 1 - 0 1 नै हो। अब 12 मा चेक गर्छौं 2 - 1 दैट इज द ब्यालेन्स। यो पनि ब्यालेन्स छ। 7 मा चेक गर्छौं, 7 मा चेक गर्ने लेफ्ट सब ट्री भ्यालु कति 1, राइट सब ट्री 1 2 3 कति रहेछ 3 वटा एलिमेन्ट रहेछ। 3 - 1 भनेको 2 भयो, -2 भयो, -2 भएपछि के हुने भयो त यो इम्ब्यालेन्स छ। यसलाई ब्यालेन्स गर्नलाई हामीले के गर्नु पर्यो रोटेट गराउनु। कुन चाहिँ रोटेट गराउनु पर्यो, पहिला राइटमा छ अनि लेफ्टमा छ। राइटमा छ अनि लेफ्टमा छ भने पहिलालाई राइटमा रोटेट गराउनु पर्यो, राइटमा लानु पर्यो अनि त्यसपछि के गर्नु पर्यो लेफ्ट रोटेट गराउनु पर्यो। लेफ्ट रोटेट गराइसकेपछि के हुन्छ यसको सानो एलिमेन्ट चाहिँ लेफ्ट सब ट्रीमा अनि मिडल भ्यालु रुटमा, राइट सब ट्री के हुन्छ राइट अफ एलिमेन्टमा हुन्छ। त्यसपछि रिजल्ट के आउँछ त यस्तो किसिमको फ्रेमवर्कमा यो भन्छ। भनिसकेपछि अनि लास्टमा 60 नम्बर अफ एलिमेन्ट इन्सर्ट गर भन्छ अनि 19 इन्सर्ट गर भन्छ। यसरी डु दिस गर्दै गइसकेपछि लास्टमा
एक्सपेक्टेड रिजल्ट चाहिँ के आउँछ त यो फ्रेमवर्कमा आउँछ यो बुझ्यो कि बुझेन ल भन गर्ने तरिका सबै त्यही हो ल एउटा ट्राई गर त सबैले ट्राई गर है म यहाँ लेखेर दिन्छु एउटा तिमीहरुको मेसेज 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 दुईटा गर है मैले अब तिमीहरुलाई म एउटा दिन्छु तिमीहरुले एकचोटी ट्राई गर ABL ट्री डिस्कसन फोरम यो चाहिँ भन्नु पर्ला अहिले अलि सानो दिनु पर्यो 14 17 11 7 53 24 13 अनि 8 किन हेलो नमस्ते कुनमा हुनु त के कुन सब्जेक्ट हो कम्प्युटर सरहरुले चाहिँ के भन्नु भयो त्यहाँ ए यसो तिमी के को बोल्यो भन त पहिला प्रशान्त अधिकारी है यसो गर न तिमी अहिले पोखरा भ्याली छौ कि बाहिर छौ भ्यालीमै छौ है अनि भोलि बिहान एकचोटि आउन सक्छौ त्यहाँ कहाँ बस्छौ तिमी मियापटन है त्यसो भनेदेखि के गर भने म अहिले एउटा क्लासमा छु एकछिनपछि मलाई फोन गर हैन अनि यो क्लास सिद्धिसकेपछि ठ्याक्क 1 बजेतिर फोन गर न 1 सवा 1 बजेतिर है सवा 1 बजेतिर फोन गर न अनि कुरा गरौँ है हेलो सवा 1 बजेतिर फोन गर न मलाई है अनि म है अनि त्यसपछि म गरौँ ल तिमीहरुलाई मैले दिएछु नि त्यहाँ नम्बर त्यसको बनाएर एउटा गर त छिटो 14 17 11 7 53 4 13 8 एउटा गर त ल एबिलिटी गर त छिटो एउटा रोटेसन दुईटा रोटेसन हुन्छ होला तीनटा हुन्छ क्या भयो फटाफट गर त ल अहिलेको चाहिँ गरेर छिटो तिमीहरुले गरेर त्यहीबाट त उमा पठाइदेऊ न यसैमा म्यासेन्जरमा त्यहाँ जिएफ भन्ने छ है त इमेज बनाएर ठ्याक्क पठाइदेऊ त्यही हेर्छु त्यही फोटो खिच त्यहीबाट पठाइदेऊ तिमीहरुले गरेछ कि छैन भनेको खोइ भिडियो पनि अन गर्दैन भिडियो हेर्नु पर्ला जस्तो गर्दै छौं सर ल रेस्पोन्सै छैन अनि
तीनटा रोटेसन भेटिनुपर्छ। कतिवटा रोटेसन भेट्यो? 3टा रोटेसन हुन्छ होला सर। तीनटा रोटेसन तीनटा रोटेसन हुन्छ। एउटा चाहिँ लेफ्ट लेफ्ट भएपछि राइट रोटेसन हुने भयो एउटा हैन। अर्को लेफ्ट राइट भएपछि एलआर हुन्छ। एल र आर भएपछि एउटा एलआर रोटेसन हुने भयो, डबल रोटेसनको हुने भयो। अनि अर्को चाहिँ तिम्रो राइट एल हुन्छ। तीनटा कम्बिनेसनको रोटेसन गरिसकेपछि तिमीहरूको टी आउँछ 14, 11, 17, 7, 12, 8, 4, 8, 13, 53। फोटो खिचेर पठाउन हेर। सर 3टा त भएन नि त। हुन्छ होला, एकचोटि हेर न। त्यहाँ च्याटमा दिएको क्वेसनले त हुन्न होला सर 3टा रोटेसन। मैले कति कति डाटा भ्यालु दिएको थिएँ र पखै म एकचोटि हेर्छु। एउटा मात्रै भयो कि 14, 17, 11, 7, 53, 4, 13, एउटा 12 पनि छुट्यो त। 12 अनि 8 हो। पहिला 12 अनि 8 है। त भएपछि 3टा हुन्छ होला। ठिक छ, त्यतिको भएपछि 3टा हुँदैन भन्ने कुरा पनि थाहा भयो नि त। ल बुझेर रहेछ भन्ने कुरा भयो। साढे 12 थाहा नै भइएछ त यार। आज यिनीहरूलाई हफम्यान कोडिङ थर्टिन पछाडि 12 गर अनि 8 गर न। 8 मै गर्दा पनि केही फरक पर्दैन, दुईटा मात्रै होला, केही फरक पर्दैन। 12 भनेको लास्ट इलिमेन्ट हो, लास्ट इलिमेन्टको एउटा रोटेसनमा होला, एउटा रोटेसनमा हुन्छ। दुईटा हुन्छ त्यो हिसाबले।
भ्यायो तिमीहरूले? हेलो हेलो, कोही पनि छैन त। सब निदा, सबैले भिडियो अन गर त। सब निदा आएको छ यार। गरेर हो कि मान्छे छैन क्या त्यहाँ। ल हेर है त्यहाँ, त्यो मैले दुईवटा दिएको छु एबिएल ट्री। एउटा चाहिँ तिम्रो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेर दिएको छ। हाउ टु क्रिएट द ट्री, कसरी क्रिएट गर्ने होला। अहिले यसमा पो नम्बर दिएको थिएँ सिधै। यसलाई कसरी क्रिएट गर्न सकिन्छ होला? कसरी क्रिएट गर्ने होला? यो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई भन्ने छ नि, यो चाहिँ कसरी गर्ने भने हामीलाई सर्त नम्बर भ्यालु थियो र ग्रेटर देन स्मलेस्ट भन्ने हामीलाई थाहा थियो। तर यो केसमा के गर्ने भने अल्फाबेटिकल अर्डरमा एजुम्सन गर्ने। हामीले के एजुम्सन गर्ने भने इन्सर्सन बेस अन द एजुम्सन अफ अल्फाबेटिकल अर्डर। अल्फाबेटिकल अर्डरमा हामीले के गर्नु पर्यो? एजुम्सन गर्नु पर्यो। कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने कुराहरू एजुम्सन गरेर हामी ट्री कन्स्ट्रक्ट गर्ने। अब त्यति बेला ब्यालेन्स छ कि छैन भनेर चेक गर्ने। ब्यालेन्स छैन, ब्यालेन्स भए सिद्धिहाल्यो, ब्यालेन्स भएन भने हामीलाई त्यसलाई के गर्ने? रोटेसन गरेर ब्यालेन्स गरेर हामीले त्यसलाई ब्यालेन्स फ्रेमवर्कमा डेभलपमेन्ट गर्ने। यो क्वेसन एकचोटि आएको छ है, यो जनवरी फेब्रुअरी। म अर्को दिन तिमीहरूलाई होमवर्कको यो दुईटा यहाँ दुईटा दिएको छु मैले। अर्को क्वेसन दिएको छु 50-20 नम्बर दियो त तिमीहरूले ट्री मजाले कन्भर्ट गर्न सक्ने भयो। कहिलेकाहीँ के दिन सक्छ, यसरी स्ट्रिङ फ्रेमवर्कमा पनि दिन सक्छ, वर्डहरू पनि दिन सक्छ। वर्डहरू दियो भने हामीले के गर्ने? एजुम्सन गर्ने अल्फाबेटिकल अर्डरमा भनेर एजुम्सन गर्ने। अल्फाबेटिकल अर्डर फ्रेमवर्कबाट हामीले के गर्ने त त्यसलाई, त्यो साइक्लिक फ्रेमवर्कलाई चाहिँ हामी ट्री कन्भर्ट गर्दै जाने। लेभल लेफ्ट के अरे ब्यालेन्स फ्याक्टर चेक गर्दै जाने। ब्यालेन्स फ्याक्टर चेक गरेपछि अप्टिमिस्टिक एउटा ठाउँमा गएर के हुन्छ त, एउटा ट्री फ्रेमवर्क हुन्छ। यसमा लगभग मलाई लाग्छ एउटा दुईटा, यसमा पनि 3टा रोटेसन हुन्छ होला सायद। जनवरी फेब्रुअरीमा पनि 3टा रोटेसन हुन्छ होला। एकचोटि हेर्ने। सुरुमा त भन। सेम अल्फाबेट भएको बेला सेम अल्फाबेट भएको सेकेन्ड अल्फाबेटलाई हेर्ने। जस्तो तिम्रो जुन र जुलाई भन्ने छ नि त्यहाँ, होइन र? पहिला JUN पहिला जे त दुईटैको आयो, यु पनि दुईटैको आयो। यन र यल कुन चाहिँ अगाडि आउँछ? यन आउँछ कि यल आउँछ? यल आउँछ भने यल स्मलेस्ट भयो, यन ग्रेटर भयो। त्यसरी है, त्यसरी गर्ने है यो केसहरुमा। एकचोटि ट्राई गरेर भएन भने म तिमीहरूलाई म फोटो खिचेर पठाइदिन्छु। तिमीहरूले ट्राई गर्ने है। यो अहिलेको मिल्यो कि मिलेन? खोइ कसैले देखाएन त। भिडियो देखाएको खोलेर देखाऊ भनेको मैले। भिडियो अन गरेर कपी नै देखाउ त, त्यही सबभन्दा सजिलो। पहिला भिडियो अन गर अनि कपी नै त्यहाँ मलाई देखाउ त। अनि म अर्को कुरा सुरु गर्छु अब। आज एबिएल ट्री भएपछि हफम्यान कोडिङ। अब यो हप्ता भनेपछि यो आइतबार तिमीहरूको आइतबारसम्म यो क्लास भ्याएर सोमबारबाट अर्को सुरु गर्ने। सिद्ध्याएन तिमीहरूले गरेर त्यति त्यति थोरै नम्बरको दिन ल। पहिला तिमीहरूको भिडियो अन गर अनि त्यो कपीलाई सो गरिदेऊ न। त्यही यसो सर हेर्न मिलिहाल्छ क्या। जस्तो मैले आफ्नो भिडियो अन गरेर अनि मैले यहाँ लेखेको कुराहरू मैले यसरी सो गराउन मिलिहाल्छ नि। त्यो मैले भिडियो खोलेर मैले लेखाएको यसरी देखाएँ नि त। यसरी देखायो भने त क्लियर देखिन्छ नि त। एउटा त्यसरी देखाउन भनेको क्या। ल जसले गरेर भ्याएको छ भिडियो अन गरेर देखाऊ त एकचोटि हेर के आछ तिमीहरूको रिजल्ट।
नामै सोधेर बोलाउनु पर्ने यति मैले हो कसैले नि देखाएन त ए आलोक ल देखा आलोकलाई अगाडै भन्छु म सुरुबाट आलोक छेत्री हजुर ल देखा त कस्तो आएको तेरो के हो यार? खै गरेकै छैन जस्तो छ देखियो सर खै तिम्रो बल खै अझै स्क्रिन दियो दिस माथि थोरै माथि तल ल्याऊ माथि गएकै थोरै तल देखाउ न रिजल्ट एक्सपेक्टेड रिजल्ट मात्रै हेरेँ है मैले तिमीले 11 12 8 दिस इक्वल टु दिस माथिपट्टि हेर एकचोटि रोटेट गराएको पार्ट हेरौ हल्ले तिम्रो हल्ले ल ठिक छ आलोक ल स्टप गर ठिक छ आलोक पछि यहाँहरूको को नाम भएको थिए अनिश श्रेष्ठ अनिशा अनिश हो कि अनिश श्रेष्ठ अनिश श्रेष्ठ ल देखा एकचोटि भिडियो खै अनिश अनिश कहाँ गयो गरेकै छैन जस्तो छ अनिशा पोखरेल सर मैले फोटो देखाएको छु पठाइदेऊ नि त त्यहाँ त्यही म्यासेज त्यही पठाइदिएछ हजुर त्यही सर च्याटमै हाल्नु नि त त्यो नभए सो कन्भर्सनमा ठिक छ दिस इक्वल टु दिस ठिक छ यसरी पठाए पनि हुन्छ त्यसपछि अर्कोलाई भन्नु पर्यो अनुज कृष्ण पौडेल ए अनुज कृष्ण पौडेल खै देखा सर मेसेज गरिदिन्छु सर क्यामेरा क्लियर छ ल मेसेज गरिदेऊ अपिल चन्द ए मेसेज गरेको म हेरिहाल्छु यहाँ आएकै छैन सर अलिकति बाँकी छ सर होइन कति बेला तर कति स्लो छ नि यार तेरो प्रोसेसर यार लास्ट बाँकी छ सर लास्टतिर आशिष लम्साल ए लामी साने तिमीहरूले गरेकै रहन्छ क्या कापी कलमै साइडमा रहन्छ जस्तो लागिरहेको छ मलाई आशिष लामी साने खोइ देखाऊ हजुर सर देखाऊ है टास्क गर भनेको देखाऊ त मलाई तिम्रो कपीलाई फोकस गर्ने गरेर पार न त्यहाँ क्लियर आएन फेरि तिम्रोमा सर मेरो त्यो म्यासेजमा पठाएको आउँदै आएन कि जाँदै गरेन ए तिम्रो क्यामेरा त अलिक मुभमेन्ट भएको छ क्यामेरालाई अलिक फिक्स गरेर त्यो कपीलाई फिक्स गर न आउँछ होला अरूको चाहिँ क्या छ तिम्रो भिडियो सेयर भएको छ अझ के अरे लेफ्ट ह्यान्ड भनेपछि राइट ह्यान्डतिर अलिकति बेला त राइट ह्यान्डतिर अलिकति सो गरेर त आइरहेछ ल गर्दैन विवेक अधिकारी ल ठिक छ स्टप गर तिम्रो ल हेर मैले कोले गरेको छैन चेक गर्न खोजेको विवेक अधिकारी विवेक ओ विवेक विवेक अधिकारी विजया घिमिरे
विजया घिमिरे हजुर सर ल खै देवा बिजी मेसेजमा पठाएको छु सर विजया गोविन्द पाण्डे गोविन्दको नेटवर्क प्रब्लम छ भनेर आयो फेरि ल विजय घिमिरे गोविन्द पाण्डेको त्यहाँ आयो करुण केसी करुण सर म फोटो खिचेर पठाउँछु है ल लक्ष्मी महरा सर फोटो पठाउँछु ल पठाउनु त पठाइहाल नि त भएकोले पठाइ नवरात पौडेल सर फोटो पठाएको छु मैले प्रकाश फोटो पठाइदिँदैछु सर ल ल ल प्रशिक्षा सर फोटो पठाउँछु ल सब फोटो पठाऊ है हेलो नमस्ते इलेक्ट्रिकको लिस्ट केही छ नि सर डाटाबेस सब अनि त्यहाँबाट के अरे बिग डाटा भयो जिआइएस भयो अनि त्यहाँबाट ब्रोडकास्ट छ ब्रोडकास्ट अप्टिकल अनि उतापट्टिको एउटा चाहिँ वायरलेस छ कि के अरे रिमोट सेन्सिङ अनि जिआइएस सुनि सरै हो डाटाबेस पढाउने एकजना मात्रै अहिले बाहिरलाई देखाएन बिग डाटा रूपेश सर अनि ब्रोडकास्ट भोमनाथ अनि त्यसपछि के अरे अप्टिकल फाइबर शरण थापा अनि जिआइएस बिस्नोरी बिएसपी यही त कोर सब्जेक्ट हो उर्वरा त्यो इलेक्टिभ छैन अहिले छैन अघिल्लो सेमेस्टरमा सर अहिले मैले स्पिच चाहिँ छैन सर स्पिच पढ्न खोजिरहेको थिएँ केटाहरूले अहिले त्यो ऋषिकेश सर नभएर अनि त्यहाँबाट उनी गरिएन रिमोट सेन्सिङ बद्री सर इलेक्टिभ हो सर होइन सर एउटा जिआइएस र त्यो लिस्ट चाहिँ म एकछिनमा आउँछु नि तपाईँलाई फाइनलाइज गरिदिनु सर म त्यहाँ आउँछु म क्लास सिट दिएर म घरमै छु क्लास सिट दिन्छ एक बजीतिर है ल कसले पठाएर हेर्छु है त म त्यसो भने अब यहाँ गोविन्द खोइ त आइरहेको छ नि तिमीहरूको त प्रकाश उपाध्यायको आयो है यति भएपछि यसले बुझेछ भन्ने कुरा भयो प्रकाशको आयो विजयको आयो अनिल पोखरेलको आयो शोभित सिंह गुप्ता के गरे यसले शोभितले हो गाजाकुचु गरिरहेछ त शोभित सिंह गुप्ताहरू त एकचोटि के भइरह तिम्रो अलिक क्लियरली भन्न होला के भयो त फोटो खिचिकन अलिक क्लियरली पठाउन न हुन्छ सर लक्ष्मी महराको पनि आयो ल ठिक छ अब ओभरअली यता सुन है तिमीहरूले यो बुझ्यो कि बुझेन भन्ने कुरा हो क्या मेजर पोइन्ट पहिलेलाई क्लोज गरिदिएँ अब बुझ्यो कि बुझेन पढ भन त सर भन म चाहिँ त्यो 53 राख्न मैले कन्फ्युज भएको थिएँ कि सर
त्यो हामी यता भित्र नोडमा गइसकेछौँ भने पनि त्यो 53 उतै राख्नुपर्छ त्यो अलि होइन त्यो त हामी के अरे होइन 53 भनेको तल कहिलेकाहीँ के हुनसक्छ भने त्यो बिचको इलिमेन्टहरूलाई रोटेसन गराउनु पर्ने कन्डिसन हुनसक्छ होइन बिचको इलिमेन्ट भनेको जस्तो के हुनसक्छ भने यो केसमा 8 को केसमा त्यति बेला आउन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ 53 को यसमा 53 को केस हेर्ने नम्बरको 53 को केसमा चाहिँ एउटा रोटेसन भनेको 4 7 11 को केसमा हुनसक्छ त्यो तिमीहरूलाई प्रब्लमै भएन अर्को 11 13 12 मा हुनसक्छ 11 13 12 मा हुनसक्छ त्यति बेला तिमीले रोटेट गराउने भयो सिधै 12 माथि जाने भयो सिधिहाल्यो अर्को एउटा केस के हुनसक्छ भन्दाखेरि मैले लास्टको 12 चाहिँ नदिएको कारणले 8 12 नहुने बित्तिकै 8 हुने भयो त्यति बेला त्यो रोटेट हुँदैन है त्यति बेला त्यो रोटेट 53 लाई हामीले सबैले गर्नुपर्छ भन्ने छैन अब त्यो लेभलिङ चेक गर्दा लेफ्ट सफ्टवेयर राइट सफ्टवेयर ब्यालेन्स छ कि छैन हेर्नको लागि मात्रै हो हैन यसमा यो त्यति कम्प्लिकेटेड प्रब्लम हैन अहिले मैले सेकेन्डमा मैले यहाँ तिमीलाई राखिदिएको अलिकति त्यो भन्दा अलिकति कम्प्लिकेटेड हो कम्प्लिकेटेड त मैले गर्देकै प्रब्लम हो अहिले मैले तिमीलाई छुट्टै वर्डमा एउटा गर्देको थिएँ नि माइक्रोसफ्ट वर्डमा स्लाइड बाहेक हो त्यो प्रब्लम चाहिँ हो अलिकति क्रिटिकल है एकचोटि हेर न पनि त्यो दुईटा क्वेशन अझै क्वेशनहरु ओल्ड क्वेशनमा आएको क्वेशनहरु पनि सल्भ गर अनि भएन भने हामी हेरौँला है त्यति बेला हामीसँग टाइम जति पनि रहला जस्तो छ र एक्जाम होला जस्तो छाटकाट छैन हेर अब हामी आज हफम्यान कोडिङ हल्का सुरु गर्ने अनि त्यसपछि छोड्छु है मैले है हफम्यान कोडिङको केही कुराहरु हेर्छौं अनि त्यसपछि आज म तिमीलाई छोड्दिन्छु त्यो गभर्नमेन्टले त अनुमति दिइसक्यो नि सर एक्जाम गभर्नमेन्टले अनुमति दिएर के गर्ने हो भनेको गभर्नमेन्टले अनुमति दिएर गभर्नमेन्टको सबै रुल्स मान्नु पर्छ भन्ने छ मान्छे चाहिँ यत्रो चाहिँ उ भइराछ एउटा पीसीआर टेस्ट गर्न सके हैन गभर्नमेन्टले अब के गभर्नमेन्टको कुरा मान्नु ल अब लास्टमा आज अलि एकछिन अब डिस्कसन गर्ने एउटा सानो कुरा छ त्यसपछि अनि त्यसपछि हफम्यान कोडिङतिर जाने हो अदाको यो हफम्यान कोडिङ लेखारे चाहिँ ल ठीक छ ल एउटा टेबल यो फ्रेमवर्क छ है मैले यहाँ तिमीलाई यो स्क्रिन शेयर भएको छ कि छैन भन त पहिला न्यू स्लाइड सो भनेपछि यो स्लाइड ल एकछिन यता हेर है हामीले कुनै पनि डाटाहरु अथवा हामी मेसेज सेन्ड गर्ने भन्छ नि मेसेज के मेसेजहरु अथवा हामी फेसबुकमा मेसेज सेन्ड गरौँला अथवा कुनै पार्टिकुलर मोबाइल नम्बरमा मेसेजहरु सेन्ड गरौँला अथवा इमेलमा कुनै मेसेजहरु सेन्ड गरौँला सेन्ड गर्ने क्रममा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो ठूलो ह्युज अमाउन्ट अफ डाटाहरु भयो भने डाटा त्यसलाई हामीले कम्प्रेसन गरेर पठाउनु पर्छ हैन जार फाइलहरु बनाएर हामीले त्यसलाई कम्प्रेसिभ अथवा लुज फाइलहरु त्यसको त्यो ह्युज अमाउन्ट फाइललाई हामी कम्प्रेस बनाएर अनि हामी डाटाहरु ट्रान्सफर गर्छौं अब डाटा ट्रान्सफर गर्दाखेरि के छ भन्दा सपोज तिमीलाई एउटा एक्जाम्पल म दिन्छु जस्तो ए भनेको 50 वटा कतिवटा छ ए भनेर रिपिटेसन भएको कुनै एउटा शब्द छ त्यो 50 नम्बर अफ टाइम्स चाहिँ आएको छ बी भनेर 10 चोटी आएको छ सी भनेर 30 नम्बर अफ टाइम डी भनेर 5 चोटी आएको छ ई भनेर 3 चोटी आएको छ एफ भनेर 2 चोटी आएको छ टोटल कति हो त टोटल नम्बर अफ क्यारेक्टर कति हो त 100 वटा अब एकछिन हेर है यो केसमा मैले तिमीलाई बुझाउन खोजेको कुरा के भने हामी इन्टिजर ए भनेर डिक्लेयर गर्यो भने त्यसले कति बाइट क्यारी गर्छ भनेको थियो कति बाइट 2 बाइट डाटा क्यारी गर्छ भनेर पढे हैन यदि हामी यो क्यारेक्टर हो भने क्यारेक्टरलाई हामी के 1 बाइट बराबर डाटा क्यारी गर्छ भन्छ 1 बाइट बराबर डाटा क्यारी गर्नु भनेको के त भन्दाखेरि हामीले युज गरेको कुनै पार्टिकुलर डेसिमल नम्बरको भ्यालु हो भने 0 देखि 127 नम्बरसम्म 20 नम्बरसम्म हामीले के गरे हुन्छ त किबोर्डमा हाम्रा सिम्बलहरु छ ती सिम्बलहरु हामीले कुनै किबोर्डमा हामीले कुनै प्रेस गर्यो भने त्यो हाम्रो स्क्रिनमा चाहिँ आउँछ तर भित्रको त्यो इन्कोडिङ र डिकोडिङ गर्ने काम जस्तो ए भनेको 65 हो आस्की कोड भ्यालुमा जस्तो ए भनेको डेसिमल नम्बरमा 65 हो भने त्यसलाई हामीले बाइनरी नम्बर आस्की कोड भ्यालुमा कन्भर्ट गर्छ आस्की कोड भ्यालुमा 65 हो भने त्यसलाई हामीले बाइनरी नम्बरमा कन्भर्ट गर्यो भने 10000001 भनेर आइरा हुन्छ त्यो दैट इज द 65 त्यसले त्यो बिटलाई रिप्रेजेन्टेसन गर्ने अब यसमा के छ भने ए 50 चोटी बी 10 चोटी सी 30 चोटी त्यसरी गर्दा कति 100 वटा नम्बर अफ क्यारेक्टरहरु छ एउटा क्यारेक्टरले कति डाटा भ्यालु लिन्छ
0 देखि 7 भनेको 8 बाइट हो अथवा हामी 8 बिट नै भन्छौँ 8 बिट भन्छौँ मैले 0 देखि 7 किन गरेँ भने 8 गर्दा पनि केही फरक पर्दैन नम्बर कति हुने हो त 100 into 7 भनेको कति 700 वटा बिटहरु चाहिँ रिक्वायर पर्ने रहेछ एउटा कन्सेप्ट अब कुनै ठाउँमा जस्तो मैले राम भनेर लेख्नु पर्यो भने r लाई चाहिँ हामीले के गर्छौं ASCII कोड भ्यालुमा लैजान्छौं त्यसलाई बाइनरी नम्बर रिप्रेजेन्टेसन गर्छौं r भनेको छुट्टै क्यारेक्टर हो 8 बाइट लिन्छ a भनेको 8 बाइट लिन्छ अनि m भनेको पनि 8 बाइट लिन्छ भने r त्यहाँ 24 बिट त्यसले लिने भयो नि हामीले के गर्न खोज्यौ भने त्यसलाई यदि नम्बर अफ भ्यारिएबल अथवा नम्बर अफ सिम्बलहरु जतिवटा छ त्यतिवटा नम्बर अफ टेबलमा बाइनरी नम्बरमा रिप्रेजेन्टेसन गरेर त्यसलाई इन्कोडिङ र डिकोडिङ गर्न सक्यौ भने त्यति बेला के हुन्छ भन्दा हाम्रो नम्बर अफ बिट अथवा नम्बर अकुपेसन कम्प्युटरले अकुपाई गरेको मेमोरी बिटहरु के हुन्छ मिनिमाइजेसन हुन्छ त्यो मिनिमाइजेसन गर्ने टेक्निक फ्रेमवर्कमा सपोज मैले के गरे यो यतिवटा क्यारेक्टर थियो a भनेकोलाई मैले 00 b भनेकोलाई 01 c भनेकोलाई 10 d भनेकोलाई 11 e भनेकोलाई 100 f भनेकोलाई 00 सर यो कुनै दुईटा क्यारेक्टर कुनै तीनटा क्यारेक्टर भएन सर यहाँ भन्ने कुरा होला कताको हफम्यान कोडिङमा आउन सक्ला म त सबैलाई तीनवटा 3 बिटको डाटा क्यारियर गर्न खोजे मैले अरु त 3 नै छ भनेपछि प्रत्येक क्यारेक्टरलाई 3 बिटमा रिप्रेजेन्टेसन गर्न सक्यो भने हामीसँग टोटल नम्बर अफ क्यारेक्टर कति हो 100 कति भयो 300 यहाँ 700 आएको थियो यहाँ कति आयो 300 आयो हेर है 300 आयो भने अब हामीले बनाएको डाटा के भयो त कम्प्रेसिभ वेबमा डाटाहरुलाई कम्प्रेसन गर्न सकिँदो रहेछ भन्ने कुरा प्रुफ भयो यहाँ 700 आएको थियो यहाँ कति आयो यो यतापट्टिको यो पार्ट छ नि यो यतापट्टिको क्यापिटल लेटरतिर लेखेको चाहिँ एउटा पार्ट हो उतापट्टिको अर्को पार्ट हो यो एउटा पार्ट रिप्रेजेन्टेसन गर्ने 8 बाइट बराबरको डाटा क्यारी गर्ने हिसाबले गरे हो तिमीलाई डाउट लाग्छ सर यो त 7 होइन 8 नै राख्नु पर्छ भने 8 नै राखे के फरक पर्दैन टोटल 800 बिट लाग्ने भयो एउटा क्यारेक्टर भनेको 1 बाइट हो 1 बाइट भनेको 8 बिट हो 8 बिट भनेको कारणले गर्दा त्यति भनेपछि हामी के गर्यौ 800 बिट बराबर डाटा चाहिँ यो 100 वटा मेसेजहरुलाई हामी कन्भर्ट गर्नलाई 800 बिट लाग्छ भने अब यतापट्टि मैले तीनै क्यारेक्टरलाई हामीले के गरे एउटा सर यहाँ किन 001 बाट f सम्म गयो भन्ने किसिमको कुरा आउन सक्छ हामीसँग नम्बर अफ सिम्बलहरु कतिवटा छ जस्तो a b c d मात्रै भएको केस थियो भने हामी 4 वटा मात्रै युज गर्न सक्थ्यौं यहाँ 4 वटा भनेको के हो नि भयो 4 वटा भनेको चाहिँ हामी के गर्न सक्छौं 4 वटा सिम्बल मात्रै युज गर्न सक्छौं a b c d मात्रै युज गर्ने हो भने त्यतिबेला हामीसँग बाइनरी नम्बरको रिप्रेजेन्टेसन के हुन सक्छ बाइनरी नम्बरमा 4 वटा पोसिबिलिटी कम्बिनेसन हो 00 भनेको चाहिँ a हो 01 भनेको b हो 10 भनेको c हो अनि d भनेको 11 हो हामीलाई 4 वटा मात्रै भने हामीले कति बिटमा रिप्रेजेन्टेसन हो 2 बिटमा मात्रै यो दुईटा छैन अरे ल सपोज e र f को भ्यालु छैन भनेदेखि त्यतिबेला हामीले के गर्ने हामीले 2 into 100 गर्दा कति हुने भयो 200 बिट भयो डाटा त झन् कम्प्रेसन हुँदै रहेछ सर होइन हाम्रोमा त के छ 6 वटा बिट छ 6 वटा बिट भनेको के त हामीले 8 वटा 6 वटा बिट भनेको बाइनरी नम्बरमा रिप्रेजेन्टेसन गर्दा कति चाहिन्छ 3 वटा नम्बर अफ बिट चाहिने भएको कारणले गर्दा त्यो गरे 3 भनेर राखे यहाँ 3 into 2 गर्दा 300 बिट भनेर राखे 3 into 100 गर्दाखेरि कति आएको 300 बिट आएको यहाँ 500 बिट त्यही डाटालाई रिप्रेजेन्टेसन गर्न त्यही डाटालाई रिप्रेजेन्ट गर्न 300 500 बिट त के भयो फाइदा हो नि त हो त्यो भनेको के त कम्प्रेसन गर्ने डाटाहरुलाई के गर्ने कम्प्रेस गर्ने हैन कम्प्रेस गर्ने भनेको हाम्रो कम्प्युटरमा मेमोरी स्पेसहरुलाई मिनिमम युटिलाइजेसन गरेर म्याक्सिमम रिसोर्सहरु के गर्ने हो परिचालन गर्ने टेक्निक हो कहिलेकाहीँ हामी कुनै फाइलहरु सेन्ड गर्नु पर्यो भने हामीले त्यो मेलमा गएन भने हामी त्यसलाई के गर्छौं कम्प्रेस गरेर कम्प्रेस अथवा कम्प्रेसिभ फाइल फ्रेमवर्कबाट हामी के गर्छौं ट्रान्सफर सर्च कम्प्रेस गर्दा त्यहाँ भएको कुरा हराएर जाला नि भन्ने किसिमको हुन त होइन त्यहाँ के हुन्छ लो फर्म्याटिङ टुल्सहरु युज गरेको हुन्छ अथवा ग्रिडी एप्रोचहरु फलो अप गरेको हुन्छ ग्रिडी एप्रोच भन्छ त्यो एप्रोच चाहिँ फलो अप गरेको हुन्छ यो कन्सेप्ट चाहिँ बुझ्यो यो दुईटा एउटा रियल्ली कति 800 बिट हुनुपर्ने ठाउँमा 300 बिट हामीले अकुपाई गर्यौं भनेपछि त्यो सेम मेसेजलाई सेन्ड गर्नलाई हामीले के गर्ने भयो त एउटा डाटा कन्भर्सन गर्ने टेक्निकमा डाटा इन्कोडिङ र डिकोडिङ गर्ने मेकानिजममा हामीले चेन्ज गर्यौं भने त्यतिबेला हाम्रो डाटाहरु के हुन्छ कम्प्रेसिभ फ्रेमवर्कमा आउँछ यो कम्प्रेसिभ फ्रेमवर्क डाटालाई कम्प्रेसन गर्ने टेक्निक भनेको के हो त भन्दा हफम्यान कोडिङ हो
हफम्यान कोडिङ। अब यो भनेको त ब्याकग्राउन्ड मात्रै हो है। हफम्यान कोडिङ भनेको के कुरा एक्चुअली है त, आज हल्का कुरा मात्रै हेर्छौँ, त्यति धेरै हेर्दैनौँ। हफम्यान कोडिङ इज द फेमस ग्रिडी एल्गोरिदम हो। अनि मैले भनेको थिएँ ग्रिडी भनेको के नि, केलाई भन्छ ग्रिडी भन त? केलाई भन्छ ग्रिडीको मिनिङ के हो? लोभी छुच्चो होइन र? हो सर, लोभी हो नि त हो। हफम्यान कोडिङ एउटा फेमस के हो त भन्दा लोभी एल्गोरिदम हो अरे। लोभी एल्गोरिदम किन? ल फलानाले बाउले के दियो, 100 रुपियाँ खाजा खा भनेर दियो, छोरो लोभी रहेछ, 10 रुपियाँको खाजा मात्रै खा, 90 रुपियाँ गोजीमै राखेछ क्या उसले। बुझेन? द्याट इज द ग्रिडी। त्यस्तै हो। इट इज युज फर द लुजलेस कम्प्रेसिभ डाटा। लुजलेस भनेको डाटाहरू लुजलेस, डाटा लस गर्ने होइन कि, लुज मात्रै, लुज कम्बिनेसन फ्रेमवर्कमा मात्रै रिप्रेजेन्टेसन गर्यो, तर कम्प्रेसिभ डाटा हो। इट इज युज द भ्यारिएबल लेन्थ अफ इन्कोडिङ। यसले के गर्छ? युज द भ्यारिएबल लेन्थ अफ इन्कोडिङ गर्ने, डाटालाई इन्कोडिङ र डिकोडिङ गर्ने भन्छ। जस्तो हामीले ए भनेर किबोर्डमा हामीले प्रेस गर्ने बित्तिकै हाम्रो कम्प्युटरमा ए भनेर हामी आउँछ, रिप्रेजेन्टेसन हुन्छ। हामीले ए भन्ने प्रेस गरेको डाटालाई त्यसले के गर्छ? हाम्रो मेसिन ल्याङ्ग्वेज आस्की कोड भ्यालुमा 65 मा कन्भर्ट गर्छ। 65 मा कन्भर्ट गरेको डाटालाई फेरि बाइनरीमा कन्भर्ट गरेर बाइनरीमा भएको डाटालाई पनि फेरि डिकोडिङ गरेर के गर्ने? ए भनेर आउने। मुखले भन्दा यत्रो समय लाग्छ, हामीले प्रेस गर्न नपाउँदै त्यो डाटा रिप्रेजेन्टेसन हाम्रो स्क्रिनमा आइपुग्छ है। or assign the variable of the length code to the all characters, सबै क्यारेक्टरहरूलाई के गर्छ? assigning गर्छ भन्छ। त्यसपछि the code of length of character depends upon how the frequently it occurrence in given the text, तो number of character, how many number of time, frequency भनेको number of times के हुन्छ? रिपिटेसन भएको छ। अहिलेको केसमा 550 A50 भनेको number of frequency, A को frequency 50 भने B को कति 30 भने जस्तै हो है। frequency occurrence in the given the text भन्छ। The character which occurrence the most frequently gets in the smallest code, सबभन्दा पहिला हामी के गर्छौं? smallest कोडबाट एड गर्दै जान्छौं अनि हाईएस्ट भ्यालुमा हामी पुग्छौं। त्यसरी गर्दा के हुन्छ? डाटाहरु कम्प्रेसिभ फ्रेमवर्कमा चाहिँ जेनेरेट हुन्छ। कसरी हुन्छ अहिले हामी एक्जाम्पल भ्यायो भने आज हेर्ने, नत्र नहेर्ने। The character which occurrence at least the least frequency get in the largest code, लोएस्ट बाट हामी के गर्छौं? लार्जेस्ट तिर जान्छौं। It is also known as the Huffman encoding भन्छ, Huffman algorithm भन्छ। यो कहिलेकाहीँ सोधिरहेको हुन्छ व्हाट इज द हफम्यान एल्गोरिदम भन्ने यी पोइन्टहरुलाई मिलाएर चाहिँ लेख्ने हो है। अब यसमा के छ भन्दाखेरि 1-4 भयो। अब मेजर स्टेप चाहिँ भोलि पढ्न पर्छ कि जस्तो लाग्छ। देयर आर द टु मेजर स्टेप इन द हफम्यान कोडिङ, बिल्डिङ द हफम्यान ट्री इन इनपुट अफ क्यारेक्टर, पहिला के गर्ने? ट्री बनाउने भन्यो। अनि असाइनिङ द कोड अफ क्यारेक्टर इन ट्रान्सफर्सिङ फर द हफम्यान ट्री। हफम्यान ट्रीमा हामीले ट्री बनाइसकेपछि कुनै पार्टिकुलर लेफ्ट नोडमा चाहिँ 0, राइट नोडमा 1 राख्ने हो कि अथवा राइट नोडमा 1, लेफ्ट नोडमा 0 राख्ने हो। आफूले एजुम्सन गरेर तिनीहरूको लेन्थहरु हामी क्याल्कुलेट गर्ने हो। अब यति बेला यो क्याल्कुलेट गर्दाखेरि फलोइङ स्टेप आर, हामीले हफम्यान ट्री कसरी डेभलपमेन्ट गर्छौं भन्ने कुराहरु पनि हेर्छौं। त्यसमा के हुन सक्छ? एउटा प्रोबेबिलिटी बेस पनि हुन सक्छ, अर्को चाहिँ के हुन सक्छ? फ्रिक्वेन्सी बेस पनि हुन सक्छ, नम्बर अफ रिपिटेसन। प्रोबेबिलिटी बेसमा पनि हामी क्याल्कुलेट गर्न सक्छौं, हामी फ्रिक्वेन्सी बेसमा पनि क्याल्कुलेट गर्न सक्छौं। तर हामीले पढ्न खोजेको चाहिएको कुरो के हो त? कहिले नर्मली सोध्ने बेलामा फ्रिक्वेन्सी बेसमा सोध्न सक्छ, कहिलेकाहीँ के हुन्छ त? प्रोबेबिलिटी बेसमा पनि सोध्न सक्छ है। नर्मली सोध्ने बेलामा फ्रिक्वेन्सी बेस नै सोध्ने हो है। 94 भयो। अब पढ्ने कि के गर्ने भन? पढ्ने भने पढ्ने। अब 4-5 वटा स्टेप छ, यति स्टेप छ अनि एउटा एक्जाम्पल छ हैन। आइतबार पढ्ने। आजलाई यति। अर्को कुरा म एउटा मात्रै शेयर गर्छु, यति कुरा मात्रै भयो। अनि अर्को कुरा है, तिमीहरुले आउने हप्ता स्टप शेयरिङ, आउने हप्ता चाहिँ तिमीहरुले प्रेजेन्टेसन गर्नुपर्छ। मैले के भनेको छु? बी ट्री र रेड ब्ल्याक ट्री तिमीहरु वेल प्रिपेयर भएर आउने। स्लाइड बनाउने हो कि कपीमा लेख्ने हो कि त्यो डकुमेन्ट वर्डमा लेख्ने हो कि कसरी लेख्ने हो? कम्प्लिट एक्जाम्पल बुझेर आउनु पर्यो। म रोल नम्बर बोलाउँछु, नाम बोलाउँछु। हफम्यान कोडिङ पढाउन 10 मिनेट लाग्छ जम्मा, 10 मिनेटमा त्यो भ्याइन्छ। त्यसपछि तिमीहरुको त्यो सेसन सुरु गर्ने हो सन्डे। त्यसको एउटा इभ्यालुएसन हुन्छ। बी ट्री एन्ड रेड ब्ल्याक ट्री त टिपिराख त्यहाँ क्वेशन कमिङ सन्डे। केही छ भने अहिले भन। यो दुईटा एल्गोरिदम तिमीहरुले पढाउने हो। ल सर दुईटैमा दिन पर्ने हो? दुईटै प्रिपेयर भएर आउनु पर्यो नि।
तिमीहरूले दुईटै प्रिपेयर हुनु पर्यो। म सबै नभए पनि मैले सेलेक्सन मलाई जो त्यहाँ म लाग्छ म त्यतिबेला बोलाउने हो। कसै भाग्यमानी रहेछ मैले नसोध्न पनि सक्छु। कुन ट्री भन्नुभएको सर? बी ट्री टिपिराख, बी ट्री र रेड ब्ल्याक ट्री। हुन्छ सर। कि तिमीहरूलाई गाह्रो हुन्छ भने दुईटा गरौँ, अड रोल नम्बरले एउटा, इभन रोल नम्बरले एउटा। हुन्छ सर, हुन्छ त्यस्तै गरौँ सर। हुन्छ सर त्यस्तै गर्ने। अलिकति अहिले असाइनमेन्टको अलिक धेरै चाप छ सर। ल भन त्यो गर्दा ठिक हुन्छ कि जस्तो लाग्यो? हजुर सर, त्यस्तै राम्रो हुन्छ। सर त्यही गरौँ। ल अड रोल नम्बर हुनेले तिम्रो चाहिँ बी ट्री गर्ने है, अड रोल नम्बर 1 रोल नम्बर हुनेहरूले, इभन रोल नम्बर हुनेले रेड ब्ल्याक ट्री गर्ने है। त्यसपछि 50% भयो। अनि अरू त्यति बेला नै डिस्कसन गरौँला। तिमीहरूले त्यो भन्दै जाँदा के प्रब्लमहरू आउँछ त्यो कुराहरू हामी त्यहाँ सोल्युसन क्रिएट गर्दै जान्छौँ। त्यसपछि यो च्याप्टर भइन्छ कि ट्री भन्ने भइन्छ है। सबैलाई है होमवर्कै भयो। तिमीहरूले पिपिटी बनाउने हो कि वर्डमा बनाउने हो कि कपीमा बनाउने हो कि केमा बनाउने हो? अब जो मोबाइलबाट आएको छ उसले कपीमा राम्रो ह्यान्डराइटिङ गरेर लेख, अनि त्यहाँबाट पढ, अनि त्यहाँबाट त्यसलाई नै त्यो इमेज नै प्रेजेन्ट गर। होइन जोसँग ल्यापटप छ उसले के गरेर राम्रोसँग एउटा पिपिटी अथवा माइक्रोसफ्ट वर्डमा चाहिँ कम्प्लिट इन डिटेलमा बुझिने गरी, क्लियरली हुने गरी त्यो कसरी कुन ठाउँमा के हुँदो रहेछ त्यो कुराहरू तिमीहरूले त्यो बुझाउनु पर्छ। कमिङ सन्डे मैले अडलाई चाहिँ बी ट्री भने, इभनलाई चाहिँ मैले रेड ब्ल्याक ट्री भने त्यो एकचोटि त्यो हिसाबले प्रिपेयर गर। अब जसको भागमा पर्छ मलाई सरले सोध्नुहुन भन्यो भने ठिक छ, अर्कोचोटि पाला होला। मैले त्यसको रेकर्ड किपिङ चाहिँ गरिरहेको हुन्छु यहाँ होइन। यसको के हुन्छ नि इन्टरनल नम्बरको इभ्यालुएसनको एउटा टेक्निक पनि हो है। ल केही छ भने छोड्दै मन नत्र भने आज बाई सियो। बाई सर, थ्याङ्क यू सर। Thank you, sir. ल बाई।